100 र 150 को हो उदे 200 को नमस्कार सम्पूर्णमा BK1 युट्युब च्यानलमा स्वागत छ। पोखरादेखि पृथ्वी राजमार्गको सुन्दर सडकको बाटो मुगलिन हुँदै चितवन भरतपुरदेखि बुटवल पुगेर लुम्बिनी भ्रमण गरेर पाल्पा हुँदै पोखरा फर्कनेछ। बाटो कस्तो बनेछ भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी पोखराबाट मुगलिन तर्फ लाग्छौँ। पोखरा लेखनाथ हुँदै गगनगौडा दुलेगौडासम्म बाटो भने पुरै बनेको छैन। तनहुँ जिल्ला प्रवेश गरेसँगै बाटो पनि फिनिसिङ भइसकेको सुन्दर रहेको छ। जामुने पुगेपछि देब्रेतर्फ ट्री हाउसको ठुलो बोर्ड देख्छौँ। कस्तो रहेछ हेर्न मन लागेर ट्री हाउस तर्फ लाग्छौँ। बाटो अप्ठ्यारो रहेछ। हाइवेबाट 10 मिनेटमा नै यहाँ आइपुग्यौँ। मानिस कोही पनि थिएन, सुनसान ठाउँ, केवल चराचुरुङ्गीको आवाज र शीतल हावा, राजमार्गको सुन्दर भ्यू देखिने। सब खाली रहेछ यहाँ त। आया ठुक्कियो। ओहो यहाँ हाइवेको भ्यू चाहिँ खतरै देखिँदो रहेछ। दमौली बजारमा पनि बाटोको काम फिनिसिङ भइसकेको रहेछ। पोखरादेखि मुगलिन पृथ्वी राजमार्ग बाटो त लगभग बनिसक्यो, तर बर्खाको कारण धेरै ठाउँहरूमा पहिरो गएर एकतर्फी बाटो अवरुद्ध भएको रहेछ। चुन पहरामा पनि बाटोको काम सकिएको रहेछ, तर पहिरोको कारण एकतर्फी बाटो अवरुद्ध भएको रहेछ। तनहुँ प्रवेश गरेसँगै आबु खैरेनीसम्म बाटोको काम पनि सबै फिनिसिङ भइसकेको रहेछ। रङ रोगन गरेर बाटो चिटिक्क बनाएको रहेछ। आबु खैरेनीबाट मुगलिन बाटोमा एना झरना पनि रहेको छ। पहाडमा खोपेर बनाइएको सुन्दर कलात्मक डिजाइनसँगै हात्तीको टाउकोबाट झरेको झरनाको मनोरम दृश्य। पोखराबाट 2 घण्टामा नै मुगलिन पुगिने रहेछ। मुगलिन पुल तरेर दाहिनेतर्फ चितवन नारायणगढ तर्फ लाग्छौँ।
मुगलिनबाट नारायणगढ जाने सडक राम्रो भए तापनि बर्खामा पहिरो जाने सम्भावना रहेको छ। यति बेला पनि पहिरोका कारण ट्रक बाटोको छेउमा आधा झुन्डिएर बसेको रहेछ। मानवीय क्षति भने केही भएको छैन। बाटोको छेउमा एकदमै ताजा र मिठो भुइँकटर पाइनएप्पल पनि पाइने रहेछ। यो यिनीहरू के अरे 100 र 150 किलो हो, उदे 200 किलो। कति धेरै यो पनि भन्नु खाएर आएको। बाटो राम्रो भएका कारण हामी आधा घण्टामा नै मुगलिनबाट नारायणगढ चितवन आइपुग्यौँ। चितवन भरतपुरमा महेन्द्र राजमार्ग भनेको सोचेको जस्तो बनेको रहेछ।
चितवन प्रवेश गरेसँगै खेतहरूमा विभिन्न किसिमका पंक्षीहरू देख्न पाइने रहेछ। चितवनदेखि बुटौलसम्मको बाटो कस्तो छ अबको भिडियोमा देखाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।